साथीहरू सपना देख्नु भइसक्यो होला है। मेरो त यो बच्चालाई होमवर्क पनि कसको लागि दिने हौ यत्रो, न गर्न जान्नु न आफूलाई आउनु, रातभरि बसेर यहाँ यस्तो गर्नु पर्यो। के हो यस्तो, बाबुआमालाई हो कि होमवर्क स्टुडेन्टलाई हो? ए गर्नुपर्ने यसलाई आउँदैन केही गर्न, जानी नजानी युट्युब हेरेर। हाम्रा पालामा कहाँ थियो यस्तो पढाइ, यस्तो पढाइ र यस्तो बाल त मलाई कहाँ पुगिसक्थ्यो होला। ए भगवान्, हेर्नु यहाँ यो होमवर्क बुझाउनेलाई के गर्न आउँदैन, त्यो गर्नु पर्यो रातभरि। त बच्चा कति बेला सुत्लान् भन्नु, सुतायो। भगवान्, कसको लागि हो यस्तो होमवर्क, कसको लागि? स्टुडेन्टको लागि। अनि स्टुडेन्टले गर्ने कि स्टुडेन्टको? गाइस, म यसको नामहरू चाहिँ के छ भन्छु ल आज। अनि यो चाहिँ दुईटा फ्लावर, यो पिङ्कवाला मैले बनाएको, यो पर्पलवाला मैले बनाउनु भएको, बिचको यो तीनटा रोज मेरो मम्माले बनाउनु भएको। अनि यो चाहिँ मसरुम हो है गाइज। अनि यो ब्ल्याक र यो ब्राउन चाहिँ यो बार हो। अनि यतापट्टि टिकटिकहरू चाहिँ यो ढुङ्गा हो गाइज। अनि यहाँबाट चाहिँ यताबाट घर जाने, यो चाहिँ घर हो। अनि यहाँनिर घर हो कि बन अनि छाप्रो हो। अनि यहाँ चाहिँ घाँस छ, यहाँ घाँस। म त घर देखेर छक्क परिए भगवान्। हाम्रो गाउँमा वन जागिरी भन्छ त्यो त छाप्रो। सो गाइस, यस्तै छ है, यस्तै गरी दिन त बिच रात पनि बितिरहेको छ। सो गाइस, गुड नाइट।